नमस्कार त स्वागत छ हजुरहरूलाई प्रतिभा क्राफ्ट एकाडेमीमा। आज म हजुरहरूलाई हजुरहरूको ड्रिम हाउस बनाउन सिकाउँदै छु। त्यसैले पुरा भिडियो हेरेर अन्त्यमा भिडियो कस्तो लाग्यो भनेर प्रतिक्रिया दिन नभुल्नु होला। र अब लागौं भिडियोतर्फ। त्यसको लागि चाहिने सामानहरू टेप, पेपर एन्ड सिजर, साइन पेन एन्ड पेन्सिल, स्केल, ग्लू स्टिक एन्ड फेभिकोल, न्यूजपेपर र धेरै थरीका A4 साइजहरू। पहिला सुरुमा हामीहरूले ओरेन्ज कलरको A4 पेपर, पेन्सिल र स्केल लिन्छौँ। अब यसमा हामीहरूले 21 x 6 सेन्टिमिटर मेजर गरेर मार्क गर्छौँ। यसरी मार्क गरिसकेपछि अब हामीहरूले 6 x 4 x 6 x 4 गरेर यसमा मार्क गर्छौँ। यसरी यति मार्क गरिसकेपछि अब हामीहरू यो 4 सेन्टिमिटर वाला बक्सलाई फेरि 2 सेन्टिमिटरमा डिभाइड गर्छौँ। यसरी र अब फेरि हामीहरूले यो साइडबाट 3 सेन्टिमिटर, यो साइडबाट 3 सेन्टिमिटर मेजरमेन्ट गरेर मार्क गर्छौँ। यसरी र फेरि हामीहरूले यहाँ थोरै मार्क गर्छौँ। यसरी र हामीहरूले सिजरको हेल्पबाट यसलाई काट्छौँ। यसरी अब हामीहरू यसलाई फोल्ड गर्छौँ। र अब हामीहरू ग्लूले यसलाई पेस्ट गर्छौँ। अब हामीहरू यसको रुफको लागि ब्लू कलरको A4 साइज पेपर युज गर्छौँ। अब हामीहरू यो ब्लू पेपरबाट 8 x 8 सेन्टिमिटरको स्क्वायर बनाउँछौँ। र यसलाई एकचोटि यसरी फोल्ड गर्छौँ। र अब हामीहरू यो हाउसमा यसलाई पेस्ट गर्छौँ। हाम्रो घर रेडी भइसकेको छ। अब हामीहरू यसमा चार ढोका बनाउँछौँ र यसलाई डेकोरेट पनि गर्छौँ। त्यसको लागि सुरुमा हामीहरू ओरेन्ज कलरको A4 साइज पेपर लिन्छौँ र यसमा हामीहरूले 15 x 15 सेन्टिमिटर मार्क गरेर त्यसलाई काट्छौँ। यसरी बनाइसकेपछि अब हामीहरू यसमा 1 स्केल मेजर गरेर 3 साइडमा मार्क गर्छौँ। यसरी र यसलाई फोल्ड गर्छौँ। अब हामीहरूले यसलाई भित्र हाल्छौँ दुवै साइडको र ग्लूले यसलाई पेस्ट गर्छौँ। यसरी यस्तो बनाइसकेपछि अब हामीहरू फेरि ग्रीन पेपर लिन्छौँ र 4 साइडमै 1 स्केल मेजर गरेर मार्क गर्छौँ। यसरी र अब हामीहरू यसलाई फोल्ड गर्छौँ। अब फेरि हामीहरू यसलाई यसरी भित्र हालेर पेस्ट गर्छौँ ग्लू लगाएर। यस्तो बनाइसकेपछि अब हामीहरूले अघि बनाएको यो ओरेन्ज कलरलाई फेभिकोलको हेल्पले यसलाई पेस्ट गर्छौँ। यसरी पेस्ट गरिसकेपछि अब हामीहरू ब्लू र व्हाइट कलरको पेपर लिन्छौँ र सुरुमा यो ब्लू कलरको पेपरबाट सानो पेपरलाई टियर गर्छौँ। यसलाई नि अझै सानो बनाउँछौँ र अब हामीहरू यो व्हाइट कलरको पेपरबाट पनि त्यस्तै सानो बनाउँछौँ।
यस्तो बनाइसकेपछि अब हामीहरूले यसको वरिपरि यसलाई टाल्छन् ग्लु स्टिकको मद्दतले। र अब हामीहरूले यो बाहिर निक्लेकोलाई सिजरको हेल्पबाट यसलाई काट्छौँ यसरी। अब हामीहरू फेरि ग्रीन कलरको पेपर लिन्छन् र यसलाई सानो बनाउँछन् र यसलाई 3 चोटि फोल्ड गर्छन् र यसलाई हामीहरूले सिजरबाट सी शेपमा काट्छन्। हामीहरू तलसम्मै काट्दैनौँ, बिचसम्म मात्रै काट्छन् यसरी। र अरू तिनटा पनि यसरी नै काट्छौँ। अब यसरी काटिसकेपछि यसलाई हामीहरू अनफोल्ड गर्छौँ र सिजरबाट यसलाई यसरी रोल गराउँछौँ र यसलाई हामीहरू रोल गर्छौँ र ग्लुको सहायताले यसलाई पेस्ट गर्छौँ। यस्तो बनाइसकेपछि फेरि हामीहरूले यो ग्रीन पेपरलाई नि त्यसरी फोल्ड गरेर सानो बनाउँछौँ र यसलाई अनफोल्ड गरेर यहाँसम्म हामीहरू काट्छौँ। अब हामीहरू यसलाई रोल गर्छौँ यसरी। यसलाई पेस्ट गर्छौँ। यस्तो 8वटा बनाइसकेपछि अब हामीहरू फेरि यस्तो सानो पेपर लिन्छौँ व्हाइट कलरको र यसलाई फोल्ड गर्छौँ र अब हामीहरू यो सानो पेपर लिएर यसलाई यसरी रोल गर्छौँ, सानो सर्कल बनाउँछौँ। यस्तो खालको 4वटा बनाउँछौँ र अब यिनीहरू सबै बनाइसकेपछि लास्टमा हामीहरूले एउटा व्हाइट पेपर, स्केल, पेपर कटर लिन्छौँ र हामीहरू यसमा 1 स्केल मेजर गरेर यसलाई काट्छौँ यसरी। अब यस्तो स्ट्र्याप बनाइसकेपछि फेरि हामीहरू यसलाई 1 फोल्ड गर्छौँ। यसरी फोल्ड गरिसकेपछि यो दुईटा स्ट्रेपलाई चाहिँ यसरी पेस्ट गर्नु र अरू स्ट्रेपहरूलाई चाहिँ 2 फोल्ड गरेर यसलाई काट्नु पर्छ। अब हामीहरू यो दुईटा स्ट्रेपमा यसलाई पेस्ट गर्छौँ ग्लुले। अब यस्तो बनाइसकेपछि हामीहरूले यो माथिकोलाई यू शेपमा काट्छौँ। अब यस्तो बनाइसकेपछि फेरि हामीहरू न्यूज पेपर लिन्छौँ र यसबाट सानो टुक्रा बनाएर यसलाई यसरी रोल गर्छौँ। अब हामीहरू यो सबैलाई यसमा पेस्ट गर्छौँ। पहिला यो घरमा ढोकालाई काट्छौँ यसरी। पहिला हामीहरूले ढोका काट्यौँ, अब यसमा यो झ्याललाई पेस्ट गर्छौँ। अब यो घरलाई यहाँ पेस्ट गर्छौँ यसरी र अब यो सर्कललाई पेस्ट गर्छौँ र यसभित्र यो ग्रीन कलरको यसलाई पेस्ट गर्छौँ। अब यहाँ साइडमा हामीहरू यसलाई पेस्ट गर्छौँ र फेरि यो सर्कल पेस्ट गर्छौँ र यसको पनि र
फेरि यसलाई पेस्ट गर्छौँ। अब हामीहरू यो स्टेयर यहाँ पेस्ट गर्छौँ। अब यति बनाइसकेपछि अब हामीहरू फेरि यो पेपरको रोल यहाँ वरिपरि टाल्छौँ यसरी। अब यो गरिसकेपछि फेरि हामीहरू स्टोन लिन्छौँ र यतापट्टि साइडमा सानो स्टोनलाई जोड्छौँ। अब यसरी हालिसकेपछि हामीहरू यस्तो स्यान्डलाई यहाँ हाल्छौँ। अब हामीहरू यसलाई वरिपरि पेस्ट गर्छौँ। अब फेरि एउटा ग्रीन पेपर लिन्छौँ र यसलाई यसरी सानो पारेर टियर गर्छौँ। फेरि एकचोटि फोल्ड गर्छौँ र अब यसलाई यस्तो जिगज्याग पाराले यसलाई काट्छौँ। यस्तै प्रकारको हामीहरू दुईटा बनाउँछौँ। यस्तो दुईटा बनाइसकेपछि अब हामीहरूले यसलाई वरिपरि यसलाई पेस्ट गर्छौँ। अब यो साइन पेनले यो झ्यालमा हामीहरू डेकोरेट गर्छौँ। यसरी हाम्रो घर रेडी भइसकेको छ। पुरा भिडियो हेरेर सपोर्ट गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। एकचोटि घरमा ट्राई गर्नुहोला। यो कोरोनाको समयमा लकडाउनको पालना गरेर घरमै बसौँ, सुरक्षित रहौँ, नयाँ नयाँ कुराहरू सिकौँ, जानौँ र सिकाउँ। र मेरो च्यानललाई लाइक, शेयर, सब्सक्राइब तथा आजको भिडियो कस्तो लाग्यो र अर्को भिडियोमा हजुरहरू के सिक्न चाहनुहुन्छ भनेर कमेन्ट सेक्सनमा गएर सजेसन दिन नभुल्नुहोला। धन्यवाद।